द सुपरस्टार अफ नेपाली हिपहप भिटेन, जसको क्रेज नेपाली हिपहपमा कहिले पनि कम भएको थिएन र अहिलेको टाइममा भिटेनको गीतहरू एकदमै राम्रो रिभ्यू पाइरहेको छ र उनको रिसेन्ट सङहरू पनि डोन्ट जज मी ले पनि एकदमै राम्रो रिभ्यू पाइरहेको छ र जसरी धेरै ऱ्यापरहरूले आफ्नो कमब्याक गर्छन् त्यसै गरी नै उनले आफ्नो नयाँ गीत डोन्ट जज मीबाट कमब्याक गर्न सक्छन्। त आजको भिडियोमा हामीले भिटेनको नयाँ गीत डोन्ट जज मीको बारेमा कुरा गर्नेछौँ। विदाउट वेस्टिङ एनी टाइम लेट्स गेट इन टु द भिडियो गाइड्स, लेट्स गो। चुरोट गीतबाट सारा नेपाली हिपहपमा फैलिएको नाम भिटेनले बिस्तारै आफ्नो स्टोरी टेलिङमा पनि अब्बल रहेको कुरा प्रष्ट गर्दै मान्छे खत्तम र कथा जस्ता ट्र्याकहरू रिलिज गरेका छन्। चुरोटले पाएको क्रेज घट्न नपाउँदै फ्रक स्टाइलको म्युजिक सुन्न पाउँदा नेपाली हिपहप फ्यान्सहरूले भिटेनलाई फ्युचरको सुपर स्टार नै मानिसकेका छन्। तर जसरी टाइम अगाडि बढ्दै गयो भिटेनको हाइट नेपाली हिपहपमा अघि बढ्दै गयो। भिटेनले पनि फ्यान्सको अपेक्षा अनुसार यात्रा, सिमसिमे पानी, थाहा छैन जस्ता ट्र्याकहरू निकाले। भिटेनको यात्रा सङ उनको करियरकै सबैभन्दा पपुलर सङ बन्न पुग्यो। भिटेनले धेरै नेपाली भित्र पनि सो गरेर त्योभन्दा बढी इन्टरनेसनल सोमा पनि बिजी नै रहन्थे। उनको करियर हेरेर एउटा ऱ्यापर बन्ने सपना धेरै यङ जेनेरेसनका ऱ्यापरहरूले पनि लिएको देखिन्छ। उनी नेपाली हिपहपका साँच्चीकै नेपाली सुपरस्टार बन्न पुगेका छन्। तर अहिलेको रिसेन्ट टाइममा भिटेनले जसरी आफ्नो म्युजिक स्टाइल चेन्ज गरे त्यसबाट खासै अडियन्सहरू खुसी नभएको देख्न पाइन्छ। धेरै फ्यान्सहरूले भिटेनको पुरानो स्टाइल ब्याक हुनपर्ने रिभ्यू दिइरहेका छन्। एज यु सी भिटेनको ग्याम्लिङ र सिमसिमे पानी धेरै पहिले जस्तो पपुलर भने थिएन, तर भिटेनको अहिलेसम्मको यात्रामा अप्स एन्ड डाउन गरिसकेका छन्। उनको नाम कति ठाउँमा राम्रो ठाउँमा प्रयोग भएको छ भने कतिपय ठाउँमा नराम्रो ठाउँमा प्रयोग भइरहेको छ। त्यसैले भिटेन एक्ज्याक्टली नो हाउ टु क्रिएट अफ हिमसेल्फ। भिटेनको नयाँ सङ डोन्ट जज मी पछि फेरि अर्को भिटेन चाहिँ कमब्याक हुन्छन् आफ्नै स्टाइलमा भन्ने धेरै फ्यान्सहरूले रिभ्यू दिइरहेका छन्। भिटेनको नयाँ एल्बम रिलिज हुँदैछ ब्याड ब्याड। यो एल्बममा 13 ट्र्याक छन् जसमध्ये भर्खरै भिटेनको डोन्ट जज मी म्युजिक भिडियो आउट भइसकेको छ। त्यो सङमा भिटेनले अहिलेको नेपाली स्टाइल भन्दा पुरानो र अहिलेको सिचुएसनलाई बताइरहेका छन्। रिलिज भए सँगसँगै यो गीत नेपाली हिपहपमा एकदमै फैलिरहेको छ र राम्रो क्रेज पाइरहेको छ। यो हामीले यो एल्बमको 13 ट्र्याकमा छुट्टै छुट्टै म्युजिक स्टाइलहरू देख्न पाउने आशा गरेका छौँ। अति नै राम्रो म्युजिक भिडियोहरू पनि देख्न पाइनेछौँ। यो एल्बम रिलिज भइसक्दा भिटेनको क्रेज एकदमै माथि पुगेको देख्न सक्छौँ। यही एल्बममा लिल बुद्धसँगको कोलाबोरेसन पनि छ र त्यसले गर्दा पनि धेरै नेपाली हिपहप अडियन्सहरूलाई एक्साइटेड बनाइरहेको छ। लिल बुद्धलाई पनि एकदमै राम्रो टाइम हुनसक्छ ब्याक हुने। जसरी भिटेनको एल्बम टपमा छ त्यसै गरी नै लिल बुद्धको गीतहरू पनि नेपाली अडियन्समा पुग्नेछ। लिल बुद्धको गीत आएपछि धेरै नेपाली अडियन्सहरू पक्कै पनि खुसी हुनेछन् र उनको क्रेज एकदमै अगाडि बढ्नेछ। र 13 ट्र्याकमध्ये एउटा ट्र्याक छ नानी बाबु, को फिचर भएका भिटेनले अहिलेसम्म रिभिल गरेका छैनन्। त्यो एकदमै ठुलो नाम हुन सक्छ। सो यसको लागि धेरै फ्यान्सहरू एक्साइटेड नै छन्। सो भिटेनको क्रेज हल्का डाउन भए तापनि उनको म्युजिक स्टाइलले गर्दाखेरि धेरैले मन नपराए पनि भिटेनको स्ट्यान्डर्ड फिचर फेरि त्यही लेभलमा पुग्ने आशा गरेका छौँ। र यो एल्बमको लागि धेरै अडियन्सहरू वेटिङमै छन्। र तपाईँहरूलाई कस्तो लाग्छ भिटेनको ब्याड ब्याड एल्बम, लेट मी नो इन द कमेन्ट बिलो। अनि भिटेनले के ब्याड ब्याड एल्बमबाट पुरानो स्टाइल र डोन्ट जज मी भन्दा एकदमै अगाडि हुनेछ? कमेन्टमा लेख्न नबिर्सनु होला।